यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। चाडपर्वमा भिडभाडहरू बढ्दैछन् र यसका कारणले कोरोना संक्रमणको जोखिम हुने डर छँदैछ। पछिल्लो समय कोरोना संक्रमणको जोखिम न्यूनीकरण भइरहेको अवस्था त हुँदै हो, तर पनि दैनिक करिब 1000 जनाको सरदरमा संक्रमण छ र त्यसैगरी 5-7 जनाको मृत्यु भइरहेको छ कोरोनाकै कारणले। उता बालबालिकालाई कसरी जोगाउने भन्ने समस्या त छँदैछ र कोरोनाका कारणले छेदविच्छेद भएका हाम्रा स्वास्थ्य पद्धतिलाई हामीले जसरी पुनर्स्थापित गर्नु छ, अझै प्रभावकारी गर्नु छ, यसमा पनि विशेष ध्यान पुर्याउन जरुरी छँदैछ। त्यसबाहेक अन्य रोगसँग लड्ने नयाँ खालका महामारी आउने सम्भावना छँदैछन्। त्यसलाई पनि सम्बोधन गर्नका निमित्त स्वास्थ्य क्षेत्र चुस्त दुरुस्त बनाउनु पर्ने दायित्व छँदैछ र यही दायित्व बोकेर बसेको स्वास्थ्य सेवा विभाग के गर्दैछ, कोरोना महामारीमा कसरी काम गर्यो र अब बालबालिकालाई जोगाउनका निमित्त र सम्भावित यस्ता अन्य स्वास्थ्य समस्यालाई सम्बोधन गर्नका निमित्त के गरिरहेको छ स्वास्थ्य सेवा विभाग भन्ने सम्बन्धमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ स्वास्थ्य सेवा विभागका महानिर्देशक प्राध्यापक डाक्टर आरपी बिच्छा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब पछिल्लो समय कोरोना संक्रमणको जोखिम चाहिँ अलिक घटे जस्तो देखिन्छ संक्रमण दरको हिसाबले, हैन? तर जोखिम त छँदैछ। चाडपर्वमा जसरी भिडभाड र मानिसहरूको बिचको सम्पर्क बढिरहेछ नि, यसले अब निकट भविष्यमा केही समय चाहिँ कोरोना संक्रमण उच्च हुने देखिन्छ कि यहाँको आकलन के छ? अब हेर्नुहोस्, हिजोकै डाटा हेर्ने हो भने 12,000 जतिमा हामीले टेस्ट गर्दा करिब 600 जति चाहिँ इन्फेक्टेड आएछ। अब यो एक मामलामा चाहिँ घट्दो क्रम छ र यसको पर्सेन्टेज हेर्नुभयो भने 5 भन्दा कम पहिलोचोटि आएको छ। मलाई अहिले पनि सम्झना छ, 1 महिना पहिले तपाईलाई यहीँबाट इन्टरभ्यू दिँदाखेरि मैले भनेको थिएँ दसैँसम्मको मेरो केही टार्गेट छ, 5 भन्दा कम चाहिँ घटाउनै पर्ने छ। तर 5 भन्दा कम घट्ने बित्तिकै त्यो धेरै खुसी हुने पनि कुरा छैन। किन भन्दाखेरि जोखिम यथावत छ। झन् जोखिम चाहिँ बढ्ने सम्भावना किन छ भन्दाखेरि दसैँ, तिहार, छठ यो सबै आइरहेको छ तिहारहरू। अब यस्तो बेलामा चाहिँ हामीले जतिसुकै भने पनि, जति आग्रह गरे पनि हाम्रो एउटा सांस्कृतिक बाध्यता छन्, मान्छेहरूको भिडभाड हुन्छ। अब त्यो चाहिँ भिडभाड हुने बित्तिकै त्यो चाहिँ स्वाट्ट चाहिँ फेरि चाहिँ बढ्ने, इन्फेक्सन रेट बढ्ने सम्भावना छ एउटा। दोस्रो चाहिँ एउटा डर लाग्दो कुरा के छ भन्दाखेरि यही बेला हो जति बेला हामी लापरवाही गर्छौँ। मैले पहिले पनि भनेको थिएँ यो भाइरस बडा स्मार्ट छ, यसले देखिराखेको हुन्छ, वेट गरिराखेको हुन्छ कि कति बेला हामी गल्ती गर्छौँ र ठ्याक्क यस्तो बेला चाहिँ गल्ती गर्ने बेला हो। गल्ती भइदियो भने सम्भावना के हुन्छ, यसले आफ्नो भेरिएन्ट चेन्ज गर्छ र नयाँ भेरिएन्ट आइसकेपछि त्यो कुरा हामीलाई थाहा छैन, त्यो पहिलेभन्दा बढी घातक हुन्छ कि हुनसक्छ। त्यति बेला चाहिँ त्यसैले मेरो आग्रह चाहिँ सुरुमै म गरिदिएँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, दसैँ चाहिँ मनाउनुहोस्, तर जनस्वास्थ्यका जुन मापदण्ड मेजर छन् त्यो चाहिँ अपनाउनुहोस् र सकभर कृपया म हात जोडेर निवेदन गर्छु, हामीले धेरै मेहनत गरेर इन्फेक्सन चाहिँ यो रेटमा ल्याएको छौँ। अब सानोतिनो यहाँहरूको लापरवाहीले पुनः चाहिँ हामी अर्को चाहिँ दुःखद दिन चाहिँ भोग्नु नपरोस्। म चाहिँ बिन्ती गर्दैछु, निवेदन गर्दैछु, कृपया सचेत हुनुहोस्। अब आज गरेको भिडले यो आजै परिणाम निस्किने होइन, करिब 1-2 हप्तापछि निस्किनु रहेछ, होइन? योभन्दा अगाडिको अनुभवले पनि त्यही भन्यो। अब दसैँको सम्मुखमा पूर्व सन्ध्यामा जसरी बजारमा भिडभाडहरू देखिए, अब त्यसले गर्दा त्यसको परिणाम केही समयपछि देखिँदै जाला। अब यसमा चाहिँ के त्यसको लागि यसलाई प्रतिकार गर्नका निमित्त हामीले भिडभाडै रोक्न सक्थ्यौँ होला, सकेनौँ विविध कारणले गर्दाखेरि। किनभने यहाँले भन्नुभयो सांस्कृतिक पर्व मनाउनै पर्यो, हैन? अब यो भिडभाडको परिणाम अब केही समयपछि आउँछ। अब ईश्वरले गरून् त्यस्तो केही परिणाम नआओस्। हामी सबै चाहिँ अलि चाहिँ खोपको चाहिँ बेटर भएको अवस्था छ, त्यसले सर्टेनली चाहिँ प्रोटेक्ट गर्छ, त्यसमा दुई मत छैन। र त्यसैले चाहिँ म पहिले पनि तपाईँको इन्टरभ्यूमा भनेको थिएँ 2 किसिमको खोप छ। एउटा खोप त जुन जनस्वास्थ्यको मेजर छ, मास्क लगाउने, हात धुने, यो चाहिँ पहिलो खोप हो। हजुर। त्यसपछि हामीले जुन दिइराखेका छौँ खोप, त्यो खोप हो।
आजको समयसम्म मलाई खुसी लागेको छ कि मैले सेप्टेम्बर 3 मा हो के अरे तपाईँ कहाँ बस्दाखेरि मैले त्यति बेला प्रोमिस गरेको थिएँ कि 1,25,00,000 देखि 1,50,00,000 हामीले त्यो डोज चाहिँ लगाउन पायौँ भने हामी कम्पेरिटिभ रूपमा चाहिँ सुरक्षित हुन्छौँ। कम्पेरिटिभ रूपमा सुरक्षित हुन्छौँ भने कति लाउन सकियो अहिले चाहिँ खोपको कुरा गर्दा? अब आजको दिनसम्म हेर्नु हो भने हामीले 1,48,00,000 जति चाहिँ लगाइसकेका छौँ। र मलाई पहिलो डोज 1,48,00,000 पहिलो डोज। मलाई आशा के छ भन्दाखेरि आज पनि खोप लगाउँदैछौँ, करिब करिब 1,50 हामी पुग्छौँ। तर त्यसमा चाहिँ सबभन्दा खुसीको कुरा के छ भन्दाखेरि हामीले यो मसान्तसम्म चाहिँ 1/3 टार्गेट पपुलेसनलाई लगाउँछौँ भनेको थियौँ। राज्यले चाहिँ त्यो कमिट गरेको थियो। आज तपाईँहरूलाई यो सेयर गर्दा मलाई खुसी लागिरहेको छ र म एकदमै खुस छु यो मामलामा कि हामी सबैको प्रयासले, राज्यको कमिटमेन्टले आजको मितिमा हामी 1/3 चाहिँ क्रस गरिसकेका छौँ। फुल डोज टार्गेट पपुलेसनको फुल डोज चाहिँ 33% प्लस भइसकेको छ। यो भन्नुको मतलब यो महिना बाँकी नै छ, योभन्दा अगावै हामीले यो टार्गेट चाहिँ पुरा गरेका छौँ, 1/3 को जुन टार्गेट थियो। दोस्रो चाहिँ खुसीको कुरा के छ भन्दाखेरि यो हाम्रो फुल डोज दुईटै डोज लगाएको 33% हो। त्यो आफैमा एउटा धेरै राम्रो उपलब्धि छ। साउथ इस्ट एसियामै हेर्नुभयो भने कम्पेरिटिभली हामी धेरै राम्रो छौँ। त्यसै गरी चाहिँ त्यो फर्स्ट डोजकै मात्र हेर्नुभयो भने 42% चाहिँ डोज लगाइसकेका छौँ। यसको अर्थ के छ भन्दा टार्गेट पपुलेसनको 42% टच हुनुको मतलब जेनरली के भन्छ भन्दाखेरि 30% क्रस गर्ने बित्तिकै त्यो ट्रान्समिसन लो हुन्छ। लो ट्रान्समिसन भन्नुको मतलब अब त नयाँ नयाँ कन्सेप्ट आइरहेको छ कि टोटल लकडाउनभन्दा बढी राम्रो चाहिँ लो ट्रान्समिसनमै जाने हो कि भन्ने पनि एउटा साइन्टिफिक रिसर्चहरू आइरहेको छ। जस्तै तपाईँले सुन्नुभयो होला त्यो केरला, तमिलनाडु, श्रीलङ्का यो रिजनमा चाहिँ अति राम्रो गर्यो, पुरै लकडाउन गरेर उनीहरू प्रशंसा पनि कमाए। तर अहिले चाहिँ त्यो थर्ड वेभ भन्नुहोस् त्यो उनीहरूलाई एकदमै स्वाट्ट बढेको छ। त्यसको रिजन साइन्सले के दिइराखेको छ भन्दाखेरि लो ट्रान्समिसनलाई रोक्नु हुँदैन। अहिले त्यो पनि कन्सेप्ट आइरहेको छ। त्यसैले स्ट्रिक्ट लकडाउन इज नट अलवेज द आन्सर। द बेस्ट आन्सर इज कि म्याक्सिमम खोप चाहिँ कति लगाउने र जुन बेसिक प्यारामिटर छ त्यो चाहिँ अपनाउने। तपाईँले भने जस्तै खोप लगाएर मात्रै त यो सङ्क्रमण दर त घट्ने होइन, सङ्क्रमण त हुन्छ, खोप लगाएको व्यक्ति पनि एउटा एकले अर्कोलाई सार्न सक्छ होइन। हामीले खोप लगाउँदा सङ्क्रमण दर घट्यो भन्ने तर्क कसरी दिने? हेर्नुहोस्, सङ्क्रमण दर चाहिँ कसरी घट्छ भन्दा त्यो पनि त्योभन्दा बढी कुरा के छ भन्दाखेरि हाम्रो आफ्नै सर्वेले देखाइरहेको छ। हाम्रो जुन अहिले जुन सर्वे जुन हामी गरेका छौँ, सेरो सर्भिलेन्स भन्छौँ कि कति प्रतिशत जनसङ्ख्यामा चाहिँ एन्टिबडी देखिएको छ। त्यसमा मैले पहिले पनि भनेको थिएँ हाम्रो फर्स्ट सर्भिलेन्सले के देखायो भन्दाखेरि 2टा डोज कम्प्लिट गरिसकेपछि 90%मा चाहिँ एन्टिबडी देखिन्छ। एन्टिबडी देख्नुको मतलब त्यसले प्रोटेक्सन त गर्छ। एक त्यसै गरी फर्स्ट डोज मात्र दिनुभएको छ भने पनि 80% जति चाहिँ देखाउँछन्। अब अहिले रिसेन्टली 4 दिन पहिले चाहिँ हामीले एउटा अर्को स्टडी पनि ल्याएको छौँ जसमा चाहिँ भेरोसिलले कति एन्टिबडी गर्यो। यो पहिलो स्टडीमा त हामीलाई थाहा थिएन कि नेचुरल इन्फेक्सनको एन्टिबडी हो कि भ्याक्सिन इन्ड्युस्ड एन्टिबडी हो। र त्यति बेला मैले कुरा पनि गरेको थिएँ कि कुन एन्टिबडी मानिस त्यो कति महिनासम्म प्रोटेक्ट गर्छ त्यो पनि थाहा छैन हामीलाई। दोस्रो कुरा चाहिँ यसले इन्फेक्सन त गर्छ, इन्फेक्सन गर्छ, सङ्क्रमण हुने भयो, गर्ने हो। तर यसको सबभन्दा ठुलो एडभान्टेज के छ भन्दाखेरि त्यसले मोर्टिलिटी घटाउँछ। यदि तपाईँले 2 डोज चाहिँ लगाइसक्नु भएको छ भने पनि तपाईँ भिडभाडमा जानुभयो तपाईँलाई इन्फेक्सन त हुन्छ, तर तपाईँको एन्टिबडीले तपाईँलाई कम्प्लिकेसन हुनबाट जोगाउँछ। यसको मतलब के हो भन्दाखेरि मृत्यु दर चाहिँ कम हुन्छ हो। एउटा त्यो सबभन्दा ठुलो एडभान्टेज। त्यसैले भ्याक्सिनको सबभन्दा ठुलो महत्त्व यहीँ गर्छ। तर हामीले अहिले जसरी सङ्क्रमण दर घटेको पाएका छौँ होइन, अनि खोपको दर बढ्दै जाँदा सङ्क्रमण दर घटेको छ, यसको के छ सम्बन्ध?
सम्बन्ध के छ भन्दाखेरि इन्फेक्टिभिटी रेटै घट्छ नि। मसँग यदि त्यहाँ एन्टिबडी छ भने सबभन्दा पहिले त के हो भन्दाखेरि मलाई इन्फेक्सन हुने चान्सेस नै कम हुन्छ। त्यसै गरी चाहिँ हामीले इन्फेक्सन सार्ने चान्स पनि कम हुन्छ, किनभने त्यो भाइरल लोड कम हुन्छ, भाइरल लोडै कम हुन्छ। त्यसैले भाइरल लोड कम भएर नै त्यो कम्प्लिकेसन पनि कम हुन्छ। दोस्रो कुरा के छ भन्दाखेरि सुशीलजी, यसको चाहिँ वास्तु स्थिति भन्ने हो भने मैले पहिले पनि भनेको थिएँ, धेरै कुरा दुनियाँलाई नै थाहा छैन। अहिले पनि हामी लर्निङ स्टेजमा छौँ। हो, अध्ययन अनुसन्धान भइरहेको छ। जस्तै फर इक्जाम्पल हामीले सुरुमा एउटा अक्सफोर्डमा जब चाहिँ त्यो एस्ट्रोजेनिका लगाएर जब चाहिँ फर्स्ट स्टडी भयो, त्यति बेला के भन्यो भन्दाखेरि 3 महिनापछि चाहिँ एन्टिबडी घट्ने क्रममा छ। त्यसपछि अनेक स्टडी आए, उसले के भन्यो भन्दाखेरि एन्टिबडी मात्र होइन, त्यो भित्र चाहिँ यसले मेमोरी सेल पनि उत्पन्न गर्छ, त्यसले प्रोटेक्ट गर्छ। त्यसैले लङ टर्मसँग त्यो प्रोटेक्ट गर्छ। कतिपयले सुरुमा के भन्यो कि होइन, यो फर्स्ट डोज लगाइसकेपछि 6 हप्ताभित्र या 12 हप्ताभित्र लगाइसक्नुपर्छ सेकेन्ड डोज। पछि फेरि के आयो रिसर्च भन्दाखेरि त्यो कोभिसिल्डको हकमा 6 महिनामा यतिसम्म कि 10 महिना पछि लगाउँदाखेरि सबभन्दा बेस्ट रिजल्ट आउँछ। त्यसैले मैले भन्न के खोजेँ भन्दाखेरि अहिले धेरै कुरा हामी अहिले पनि लर्निङ स्टेजमा छौँ। त्यसैले एब्सोल्युटली चाहिँ कसैले यो भ्याक्सिनले यति मात्र गर्छ यति गर्दैन भन्ने अवस्थामा छैन। साइन्स चाहिँ क्लियर केमा छ भन्दाखेरि एउटा दुईटा टुक्रा मैले निवेदन गर्न चाहे। साइन्स एउटा कुरामा धेरै क्लियर छ कि तपाईँले भ्याक्सिनको पूर्ण डोज लगाउनु भएको छ भने त्यसमा चाहिँ कम्प्लिकेसन कम हुन्छ, मोर्टिलिटी कम हुन्छ। यो चाहिँ अब सबैले मान्न सुरु गर्छ। दोस्रो के छ भन्दाखेरि यसले चाहिँ एन्टिबडी बनाउँछ, तर एन्टिबडी चाहिँ सर्टेन टाइम पछि चाहिँ कसैले 3 महिना भन्छन्, कसैले 6 महिना भन्छन्, र त्यो चाहिँ घट्ने क्रम चाहिँ आउँछ, सुरु हुन्छ घट्ने क्रम। तेस्रो कुरा के सत्य भइसकेको छ भनेदेखि जसमा चाहिँ इन्फेक्सन लागेको बेलामा बढी सिरियस थियो त्यसको बडीमा चाहिँ एन्टिबडी बढी पाएछ र त्यसको प्रोटेक्सन पनि बढी छ। त्यसैले अहिले जुन हामी सेरो सर्भिलेन्स गरिरहेका छौँ त्यसमा के कतिसम्म देखाइरहेको छ भने यो हर्ड इम्युनिटीका कुरा हामी गरिरहेका छौँ। कतिपयमा चाहिँ त्यो सिम्पटम पनि देखाएको छैन, भ्याक्सिन पनि लगाएको छैन, त्यसमा पनि एन्टिबडी देखिरहेको छ। यसको मतलब के छ भन्दाखेरि एसिम्प्टोमेटिक एन्टिबडी एसिम्प्टोमेटिक थियो तर त्यसले एन्टिबडी अलरेडी प्रोड्युस गरिसकेको छ। अब त्यसको बारेमा थप अनुसन्धानको जरुरी छ कि त्यो एन्टिबडीको नेचर र भ्याक्सिन इन्ड्युस्डको नेचर र इन्फेक्टेडको नेचर फरक छ कि त्यही हो या मेमोरी सेल फरक छ कि, त्यसको बारेमा पनि धेरै स्टडीहरू चलिरहेका छ। त्यसैले मेरो आखिरमा बिन्ती के छ भन्दाखेरि एउटै पोइन्टमा हामी स्टिक हौँ, भ्याक्सिन उपयोगी छ, सकभर चाहिँ हामी सबैले भ्याक्सिन लगाउँ, एउटा पनि मौका नछोडौँ। राज्यले अथक प्रयास गरेर भ्याक्सिन इन्स्योर गरिरहेका छ, हरेक मौकाको फाइदा। हाम्रो योजना चाहिँ अब लक्षित वर्गलाई खोप लगाउनलाई अब करिब अझै 2-4 महिना लाग्ने नै छ नि, होइन? हेर्नुहोस्, अनेस्टली भन्नुहुन्छ भने राज्यले चैत मसान्तसम्म टार्गेट राखेको छ। चैत मसान्तसम्म हामीले टार्गेटेड ग्रुपलाई लगाइसक्नुपर्छ, होइन? त्यसको प्रयास हामीले जारी राखेका छौँ। त्यो बिचमा एउटा मात्र हामीसँग के छ भन्दाखेरि 12 वर्षदेखि 17 वर्षको बालबालिका तिनको चाहिँ हामी लगाउने प्लान गरेका छौँ। अब तपाईँ भन्नुहुन्छ डाक्टर साहब यो पहिले किन गरिएन? त पहिले वर्षोली चाहिँ अहिलेसम्म यदि मार्केटमा हेर्ने हो भने, दुनियाँमा हेर्ने हो भने फाइजर र मोडर्ना यो दुईटा चाहिँ 12 देखि 17 वर्षमा सेफ छ, सेफ्टी छ र दुनियाँ वेस्टर्न कन्ट्रीले लगाएको छ अवस्था। अरूको हकमा चाहिँ अहिले पनि रिसर्च भइरहेको छ। जस्तै तपाईँले म भन्नु इन्डियाकै कोभ्याक्सिन भन्ने छ भारत बायोटेकको, त्यो चाहिँ 2 देखि 17 वर्षमा चाहिँ अहिले रिसर्च चलिरहेको छ र हामी एक्सपेक्ट गरिरहेका छौँ त्यो 2 वर्षदेखि 17 वर्षसम्म बालबालिका त्यो रिसर्च चाहिँ चलिरहेको छ। यसको सेफ्टी प्रोफाइल र इफिकेसी चाहिँ अध्ययन भइरहेको छ र आशा गरौँ हामीले प्रोबेबली चाहिँ दिसम्बर जनवरीसम्म चाहिँ 2022 को जनवरीसम्म यसको पनि रिजल्ट आउँछ, होइन? त्यसै गरी भेरोसिलको हकमा, साइनोफार्मको हकमा पनि कतिपय कन्ट्रीमा उनीहरूले बच्चामा चाहिँ सुरु पनि गरेका छन् कम्पेरिटिभली र कतिमा रिसर्च पनि भइरहेको छ। पनि फाइजर र मोडर्ना खोप लाउने भन्ने कुरो छ नि, होइन? बालबालिका त्यो सम्बन्धमा म कार्यक्रमको अर्को श्रृङ्खलामा कुराकानी गर्छौँ। आदरणीय दर्शकवृन्द, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर आज हामी कुराकानी गरिरहेका छौँ स्वास्थ्य सेवा विभागका महानिर्देशक प्राध्यापक डाक्टर आरपी विच्यासँग। ल डाक्टर साहब, अब अहिले पनि 6-7 जनाको मृत्यु भइरहेको छ। सरदरमा एक दिनमा 6 जनाको मृत्यु हो भने पनि अब महिनामा 180 जनाको मृत्यु। अब हामीसँग 6 महिनाको लक्ष्य छ भनौँ न, 6 महिनापछि हामी सबैलाई खोप लगाउँछौँ। खोपले ज्यान जोगाउँछ भने पनि करिब 920 जना, पनि करिब 1000 जना त हामीले अहिले नै ज्यान गुमाउने योजनामा पनि छौँ। अर्कोबाट हेर्दा अब यसलाई नकारात्मक कोणबाट हेर्दा अब हाम्रो योजना भनेको करिब 1000 जना गुमाउन हामी तयार छौँ अहिलेकै रेटमा, अहिलेकै दरमा। यसलाई रोक्न चाहिँ सक्दैनौँ? अहिले पनि 500 जना जति मृत्यु वरण गर्न बाध्य छन् कोरोना। मैले पहिलो इन्टरभ्यूमा तपाईँले भनेको थिएँ कि हेर्नुहोस्, 5 भन्दा कम गरिसकेपछि पनि 2-4 जनाको मृत्यु हुने क्रम विश्वव्यापी रूपमा छ। त्यसको चाहिँ अलि ब्याकलग पनि हेर्नुपर्छ। अब जस्तै मानिलिनु सिभियर इन्फेक्टेड भएर भेन्टिलेटरमा राखिराखेका छौँ। अब इन्फेक्सन दर त कम भइहाल्यो, तर मृत्यु कसमा भइरहेको छ? त्यो जुन हस्पिटलमा एडमिटेड सिरियस केसेसहरू छन् त्यो चाहिँ हामी ट्रिटमेन्टको क्रममा छौँ र ट्रिटमेन्टको क्रममा चाहिँ मृत्युवरण भइरहेको छ। तर के छ भन्दाखेरि थप चाहिँ इन्फेक्सन रेट कम भइसकेपछि थप जुन रफ्तार थियो हस्पिटल एडमिसनको त्यो स्वाटै घटेछ। त यसको मतलब के हो भन्दाखेरि नयाँ थप्ने क्रम चाहिँ कम भएको छ, तर पुरानो जुन हामी ट्रिटमेन्ट गरिरहेका छौँ अहिले म्याक्सिमम तपाईँले मृत्यु जुन हेर्नुभयो भने त्यो नयाँ केसमा छैन। त्यो जुन पुरानो एडमिटेड केसेस छन्, सिभियर भएर आइसियुमा राखेका छन्, भेन्टिलेटरमा राखेका छौँ, उपचारकै क्रममा हामीले दुःखका साथ भन्नु परेका छन् पहिलेभन्दा त धेरै कम भएको छ। तर पनि अहिले पनि जुन 2-4टा मृत्यु भइरहेको छ त्यो चाहिँ पहिलेको एडमिसन भएकोमा भइरहेको छ। तर जुन किसिमले नयाँ रेट चाहिँ एडमिसन रेट कम भएको छ, आशा गरौँ कि केही दिनभित्रै सायद त्यो पनि हामीले सुन्नु नपरोस्। भनेको मृत्यु दर पनि घट्न सक्छ र घट्छ पनि मलाई लाग्छ। अब बालबालिकालाई चाहिँ कसरी जोगाउने भन्ने कुरामा दुईटा कुरा, एउटा खोपकै विषय अघि त मैले अलिकति कुराकानी गर्नुभयो, अर्को बालबालिकालाई जसरी अहिले विद्यालय बन्द हुँदा अब त्यसको मानसिक स्वास्थ्यको अब उसमा धेरै देखिएको छ, अब समस्या आयो भन्ने कुरा आइराखेको छ होइन। यो दुईटा विषयलाई अब बालबालिकाले कहिलेसम्म खोप पाउँछन् होइन? मोडर्न र फाइजर को खोप लाउने भन्ने कुरा छ, के अरे मोडर्ना र फाइजरको एउटा। अर्को चाहिँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो 2 वर्षदेखि 17 वर्षसम्मको बालबालिकालाई नेपालमा कहिले सम्भव हुन्छ यो? मैले तपाईँलाई अलि थोरै टच गरिदिएँ। अहिलेसम्मको एभाइलेबल चाहिँ भ्याक्सिन भनेको हाम्रो 12देखि 17 वर्षको लागि छ। त्यो चाहिँ मेजर 2टा मात्र ब्रान्ड विश्वमा एभाइलेबल छ, त्यो हो फाइजर र मोडर्ना। र म आज तपाईँहरूको मार्फत फर्स्ट टाइम डिक्लेयर गरिदिउँ, 40 लाख डोज मोडर्ना म पहिलोचोटि यो डिक्लेयर गर्दैछु। त्यो चाहिँ हामीले पेमेन्ट पनि गरिसकेका छौँ र उनको डेलिभरी सेड्युल पनि आइसकेको छ। यो चाहिँ 22 को जनवरीदेखि मार्चसम्म त्यो हाम्रो 40 लाख मोडर्ना चाहिँ त्यो पाउँछौँ हामी। दोस्रो हामीले रिसेन्टली चाहिँ 60 लाख फाइजरको पनि इन्स्योर गरिसकेका छौँ। त्यसको पनि सेड्युल हामीसँग आइसकेको छ। त्यो चाहिँ दिसम्बरदेखि 22 को मार्चसम्म त्यो पनि हामी पाउँछौँ। यसको मतलब के हो भन्दाखेरि अहिले अक्टोबर चलिरहेको छ, नोभेम्बर छोडिदिनुहोस्, दिसम्बरदेखि मार्चसम्म चाहिँ हामीले करिब 1 करोड डोज बच्चामा प्रयोग गर्ने डोज चाहिँ हामी ल्याइरहेका छौँ र त्यो इन्स्योर भइसकेको छ। त्यहाँ कुरा के भइरहेको छ भन्दाखेरि जो चाहिँ तपाईँलाई मैले सेयर गरि नै दिउँ, यी भ्याक्सिनहरू तपाईँको -60 देखि 80 माइनस टेम्परेचरमा राख्नुपर्छ। त्यसको लागि चाहिँ अल्ट्रा फ्रिज चाहिन्छ जो हामीसँग थिएन। आज म एकदमै खुसीको साथ भन्दैछु, हामीले पूर्व तयारी यति राम्रो गऱ्यौँ कि 2टा चाहिँ अल्ट्रा फ्रिज अलरेडी हामीले मगाइसकेका छौँ। हजुर। र बाँकी 6वटा चाहिँ अल्ट्रा मोडर्न फ्रिज चाहिँ आउने क्रममा छ र त्यो चाहिँ नोभेम्बरसम्म, नोभेम्बरको 15सम्म भनौँ न, हामी ल्याएर इन्स्टल गरिहाल्छौँ। यसको मतलब दिसम्बरमा आउने भ्याक्सिनको लागि हामी नोभेम्बर 15सम्म हामी पूर्ण रूपले चाहिँ कोल्ड स्टोरेज सिस्टम चाहिँ हामी तयार हुन्छौँ। त्यसको ढुवानी र ठाउँ ठाउँ पुर्याउनका निमित्त त्यही त भनेको, त्यो चाहिँ एयरपोर्टमा आउँछ, त्यो एउटा स्पेसल फ्रिजमै आउँछन् टेम्परेचर मेन्टेन गरेर, त्यहाँबाट चाहिँ हामी स्टोरमा ल्याउँछौँ। र त्यो स्टोरमा मैले तपाईँलाई त्यही बिन्ती गरेँ कि त्यो जुन
6 र 2 8वटा अल्ट्रा मोडर्न फ्रिज हुन्छ त्यसमा हामी सुरक्षित राख्छौँ। हजुर। अब हामीसँग चाहिँ च्यालेन्ज छैन तर हामी पुरै तयारीमा छौँ। त्यहाँ तपाईले -60-70 मा तपाईले करिब 30 दिनसम्म राख्न सक्नुहुन्छ, राइट? र त्यहाँबाट निकालेर मानिस मैले पथलैया लगेँ, त्यहाँ चाहिँ -20 देखि 30 सम्म टेम्परेचरमा हामी अर्को 15 दिनसम्म सेभ गर्न सक्छौँ। यसको मतलब त्यो पिरियड हामीसँग 30 र प्लस 15 45 दिनको छ। तर हामीले जुन किसिमले जिल्लासम्म चाहिँ प्लानिङ गरिराखेका छौँ अहिले, त्यति मात्र होइन। हेर्नुहोस्, यसमा चाहिँ त्यति मात्र होइन, खालि हामीले टेम्परेचर मेन्टेन गरेर पुर्याइदिने मात्र होइन। त्यसको लागि चाहिँ यो भ्याक्सिन चाहिँ अलि छुट्टै किसिमको छ। त्यो चाहिँ एउटा चाहिँ कन्सन्ट्रेट जस्तो हुन्छ 0.3 ml। त्यसमा चाहिँ सर्टेन डाइलेन्ट हाल्नुपर्छ, मिसाउनुपर्छ, अनि त्यसपछि त्यो तानेर एउटा भाइलमा चाहिँ 6वटा डोज हुन्छ हामीले लगाउनुपर्छ। त त्यसको लागि चाहिँ पर्सनल ट्रेनिङ पनि चाहिन्छ। त्यो ट्रेनिङ पनि हामीले सुरु गर्दैछौँ आफ्नो स्वास्थ्यकर्मीलाई, त्यसको चाहिँ गाइडलाइन बनाउनेदेखि ट्रेनिङ। त्यसैले मैले के बिन्ती गरेँ भन्दाखेरि नोभेम्बरको अन्तसम्म चाहिँ हामी त्यसको लागि पूर्ण रूपेण तयार हुन्छौँ र हामी बालबालिकामा डिसेम्बरदेखि सुरु गर्छौँ पाउने बित्तिकै। र मार्चसम्म चाहिँ हाम्रो टार्गेट के छ भन्दाखेरि हाम्रो चाहिँ 12 देखि 17 वर्षको टार्गेट पपुलेसन भनेको अहिलेको तथ्याङ्क अनुसार चाहिँ 78 लाख जति छ है, 78 लाख जति छ। 78 लाख जति छ। तर हामी अलि वेस्टेज रेट यसमा अलि हाई हुने सम्भावना छ। त्यो सबै कल्कुलेट गरेर सेफ्टी मेजर लिँदै 1 करोड हामीले सेक्योर गरेका छौँ। त त्यसैले एउटा पनि बालबालिका छुट्दैन। भनेपछि 12 देखि 17 लाई कहिलेदेखि सुरु पाउँछन्, कहिलेसम्म? मैले तपाईँले भने नि डिसेम्बरसम्म चाहिँ हाम्रो सेड्युल छ। डिसेम्बरदेखि सुरु हुन्छ। त्यो एकैचोटि हामीले 1 करोड ल्याउने होइन, 6 लाख 8 लाखको ट्रिप आउँछन्, त्यो चाहिँ हामीले प्रिजर्भ गर्छौँ, लगाउँदै जान्छौँ। र मार्चसम्म चाहिँ त्यो सेड्युल चल्छ, आउने र लगाउने दुइटै। तर हाम्रो आफ्नो टार्गेट मार्चसम्म चाहिँ चलाइराख्छौँ। 1 महिनादेखि 1.5 महिना या 2 महिनासम्म हामी त्यो ल्याक्ने पिरियड राख्छौँ। अप्रिल मेसम्म हामी चाहिँ सबै बालबालिकालाई लगाइसक्छौँ। अब 2 वर्षदेखि 17 के 12 वर्षसम्मको लागि चाहिँ के छ? अब त्यसको मैले तपाईँलाई भने त्यसको चाहिँ विभिन्न रिसर्चहरू चलिरहेका छन्। एउटा कोभ्याक्सिन भन्ने छ भारत बायोटेकको, त्यसले पनि गरिरहेका छन्। चाइनिज भ्याक्सिनले पनि गरिरहेका छन्। अब त्यसको रिजल्ट हामीले वेट गर्नुपर्छ। त्यसको सेफ्टी प्रोफाइल चाहिँ मोटामोटी डिसेम्बर जनवरीसम्म आउँछन्। त्यसपछि त्यसमा पनि हामी जान्छौँ। अब कोरोनाको तयारी यो छ, यो प्रतिकारको तयारी होइन, तपाईँहरू गरिरहनु भएको छ। अब कोरोनाका कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा एउटा अस्तव्यस्तता आएको छ नि एक किसिमले भन्दा। अब सुदृढ विकसित भनिएका देशका स्वास्थ्य क्षेत्र पनि एक खालको धराशायी भएको अवस्था होइन। यसले नेपालमा पनि त्यो खालको प्रभाव धेरै देखिएको छ। अब तपाईँ स्वास्थ्य सेवा विभागको महानिर्देशकको हैसियतमा काम गरिरहनु भएको छ, प्रभावकारी काम भएको पनि देखेका छौँ हामीले। तर तपाईँको समयावधि सकिनेछ। हुन त मन्त्री परिषदको बैठकले केही अगाडि तपाईँलाई 3 वर्षको लागि विशेषज्ञको नाताले एउटा विशेषज्ञ सेवाको तपाईँसँग त्यो योगदानको अपेक्षासहित तपाईँको निरन्तरता कुरो गरिरहेको छ। अब यो विभागको महानिर्देशकको लागि हुन्छ कि हुँदैन भन्ने विषय छँदैछ। अनि के छ यसमा चाहिँ के छ कुरा? र अर्को चाहिँ हाम्रो धराशायी भएको स्वास्थ्य क्षेत्रलाई पुनर्जीवित बनाउनका लागि, पुनर्स्थापित गर्नका निमित्त के कार्य भइरहेको छ? दुवै विषय। पहिलो विषयमा त म बोल्न चाहेको थिएन, तपाईँले कोट्याइदिनु भयो। अब के छ भन्दाखेरि यो चाहिँ एउटा नर्मल प्रक्रिया हो। 60 वर्ष पुगिसकेपछि चाहिँ अवकाश पाउने र अवकाश लिने, र त्यो चाहिँ म पनि त्यसैको तयारीमा थिएँ। तपाईँको पहिलो इन्टरभ्यूमा पनि भने। तर राज्यलाई मेरो विशेषज्ञताको आवश्यकता भयो र मेरो चाहिँ विगत 2 वर्षको कार्य सम्पादन गर्दाखेरि अति उत्तम पाइएकोले सर्टेन नियमावली र ऐन कानुन टेकेर जुन चाहिँ लेखेकै छ त्यो टेकेर चाहिँ मन्त्री परिषदले मलाई त्यो म्याद चाहिँ थप गरेकै हो। तर अब क्वेसन के छ भन्दाखेरि त्यसपछि चाहिँ त्यो ऐन कानुनमा केही बोल्दैन जवाबदेहीको हकमा। के जवाबदेही दिने त्यो आफ्नो राज्यले आवश्यकता हेरेर दिने कुरा हो। त्यसमा म विवादमा जान चाहदिनँ। म त एउटा ब्युरोक्र्याट हुँ, कर्मचारी हुँ। राज्यले जहाँ खटाउँछ त्यहाँ काम गर्ने हो। राज्यले मलाई भन्छ तिमी कान्तिमा गएर काम गर, म त्यहाँ जान्छु। राज्यले भन्छ मन्त्रालयमा बसेर काम गर, मन्त्रालयमा काम गर्छु। राज्यले भन्छ होइन तिमी विभागैमा कन्टिन्यू गर, विभागैमा कन्टिन्यू गर्छु। त्यसमा मेरो चाहिँ कुनै यो छैन, रिजर्भेसन छैन। राज्यले आवश्यकता अनुसार खटाउने हो र राज्यले जहाँ पनि खटाउँछ म आफू
मेहनत गरेर म कटिबद्ध छु, त्यो काम गर्छु र रिजल्ट पनि दिन्छु। एक। दोस्रो सवाल तपाईँको थियो कि अस्तव्यस्त भएको स्वास्थ्य व्यवस्था, त्यो चाहिँ एकदमै सुशीलजीले ठिक भन्नुभएको छ। त्यो विश्वमा त कतिपय कन्ट्रीमा धाराशाही नै भइसकेको थियो। हामी आफै पनि एउटा स्टेजमा चाहिँ धाराशाही भइसकेका छौँ। अब दुःखको साथ सम्झिन चाहिरहेको छु। अब सेकेन्ड वेभको बेलामा अक्सिजन नपाएर छटपटाएर पनि हाम्रो दाजुभाइ दिदीबहिनी मरेकै हो यो देशमा। बडा दुःख लाग्छ यो सम्झिँदा पनि। तर त्यो अवस्था अब छैन। अब तपाईले कुनै पनि अस्पतालमा आजको दिनमा त्यो अक्सिजन छैन र अक्सिजन अभावले कोही मर्छ भन्ने अवस्था छैन। त्यसको व्यवस्था चाहिँ भएकै हो। दोस्रो कुरा के छ भन्दाखेरि अस्तव्यस्त चाहिँ सिस्टमसँगै अलि फरक ढङ्गले सोच्नुपर्छ। कोरोना मात्रले मृत्यु हुँदैन नि। त्यही त नि। कोरोना बाहेकका क्षेत्रमा पनि यो बीचमा चाहिँ स्लो हो। तर एउटा खुसीको कुरा म भन्छु, जस्तै अब बच्चाको लागि नियमित खोप 13टा एन्टिजेनको एगेन्स्टमा हामी दिइरहेका छौँ। त्यो हाम्रो सुरुमा अलि स्लो भएको थियो, तर अब हामी चाहिँ पिकअप गरेर पुरानो अवस्थामा आइसकेका छौँ। त्यसैले म्याटर्नल मोर्टिलिटी मोर्बिडिटी घटाउने विभिन्न कार्यक्रमहरू थियो। सेफ मदरहुड, फ्यामिली प्लानिङ लगायत अनेक कार्यक्रम, तिनीहरू पनि मैले पहिले पनि तपाईँले भनेको थिएँ, अस्ति पनि एउटा कुराकानीमा भनेको थिएँ कि यो सबै चाहिँ अब ट्र्याकमा आइरहेको छ बिस्तारै। अब तर त्यसमा मसँग चाहिँ अलिक समय चाहिँ कम भएको हुनाले म तपाईँले अनेस्ट कुरा गर्दैछु, मैले कोरोनाको खोपको व्यवस्थापन सँगसँगै यी कार्यक्रमहरू पनि सँगैसँगै गइरहेको छु। त्यसैले अहिले हेर्नुहुन्छ भने हिजै मात्र तपाईँले बालबालिकामा त्यो एउटा मानसिक समस्याको पनि उठाउन गर्नुभयो। हिजो मात्र हामीले विश्व मानसिक दिवस मनायौँ हो, अक्टोबर 10 को। म तपाईँले एउटा डाटा सेयर गर्न चाहन्छु। 18 वर्ष मुनिको बालबालिकामा अलमोस्ट चाहिँ तपाईँ विचार गर्नुहोस् 5% बच्चा चाहिँ हाम्रो चाहिँ मानसिक रूपले ग्रसित छन् र 50% भन्दा बढी बच्चामा चाहिँ एउटा चाहिँ फर्टाइल सोइल चाहिँ क्रिएट भइसकेको छ, जुन भोलि पर्सि चाहिँ डिप्रेसन र साइकोसिस देखाउँछ। यसको मतलब 14 वर्ष मुनिका बच्चामै त्यो चाहिँ वातावरणको तयार भइरहेको छ। म एउटा दुःखद कुरा भन्छु तपाईँलाई, आज बडा दुःख लाग्छ त्यो सेयर गर्नलाई कि यो वर्ष, यो आर्थिक वर्षमा हामी 7,000 भन्दा बढीले सुसाइड गरिसकेछ नेपाली दाजुभाइ दिदीबहिनीले। त्यो विगत 2-3 आर्थिक वर्ष हेर्नुहुन्छ भने स्वाट्ट बढेको छ, 5,000बाट 7,000 पुगेको छ। त्यसलाई यसो जोड्दाखेरि यो कोरोनाले मतलब दिएको के भन्ने, अब त्यो अब जस्तै आफ्नै नातागोता आफै नजिकको मान्छे सामुमै मरिरहेका छन्, महिनौ चाहिँ घरमा एउटा कोठामा थुनिएर बस्नुपर्छन्, अनेक किसिमका ग्याजेटमा गलत आदत पनि लागिरहेका छन्, अनेक किसिमको फ्रस्ट्रेसन बच्चामा छन्। त्यसले पनि त्यो सुसाइड रेट बच्चामा पनि बढेको छ हेर्नुहोस्, अलि एडोलेसेन्टमा खास गरिकन। र त्यसमा चाहिँ डिफ्रेन्ट किसिमको डिप्रेसन र साइकोसिसहरू हामी देखिरहेका छौँ। त्यो राम्रो पक्ष होइन। तर यसलाई चाहिँ फेरि मैले सन्तोष लिने ठाउँ त छैन, तर विश्वव्यापी रूपमा चाहिँ यो चाहिँ कम्पेयर गर्दाखेरि अरू कन्ट्रीहरूले पनि यो समस्या भोगिरहेका छन्। तर हामी एउटा राम्रो कुरा के गरेका छौँ भन्दाखेरि त्यो म चाहिँ जनतासँग सेयर पनि गर्न चाहन्छु। अहिले चाहिँ 13वटा मेजर हस्पिटल जो मेनली चाहिँ 200 बेडभन्दा बढी छन्, सङ्घको अन्तर्गत छन्, यिनीहरूमा 10 बेड साइकेट्रीको लागि छुट्टै राखेको छु पहिलोचोटि। यसको मतलब 130वटा बेड चाहिँ साइकेट्रीको लागि नै छुट्याइदिए। अब सुरु पनि भइसक्यो। त्यति मात्र होइन, साइकेट्रिक ड्रग जुन हुन्छ त्यो चाहिँ मानिलिनुहोस् कुनै गरिब छन्, जनता छन्, यिनीहरूले किन्न सक्दैन। त्यसको लागि ती हरेक अस्पतालमा 50-50 लाख रुपियाँ मैले यसपालि चाहिँ त्यसैको लागि विनियोजित गरेको छु। किनभने मलाई यो कुरा थाहा छ कि यो चाहिँ बढिरहेको छ। त्यसलाई सम्बोधन गर्ने काम पनि पहिलेदेखि नै सुरु गरिदिएको छु। त त्यो चाहिँ एउटा भिजनरी कुरा चाहिँ हामीले सुरु गरिसकेका छौँ। त्यसैले त्यसमा आत्तिनु पर्दैन। भनेपछि कार्यक्रमको अन्त्यतिर नै आइसक्यौँ हामी। भनेपछि एउटा कोरोनाको यो महामारी प्रतिकारका लागि जसरी हामी निरन्तर रूपमा लागिरहेका छौँ होइन, त्यसै गरी अब कोरोना महामारीका कारणले अस्तव्यस्त भएको स्वास्थ्य क्षेत्र पनि अब बिस्तारै सुध्रिन्छ भन्ने अपेक्षा गरौँ। अन्तमा सुध्रिँदै छ।
र म यहाँलाई बिन्ती के गरेँ भन्दाखेरि त्यो डिट्रेल भइसकेको डिट्र्याक भइसकेको अब चाहिँ यो पुरै सबै कुरा चाहिँ ट्र्याकमा आइसकेको अवस्था छ, चिन्ता लिनु पर्दैन। र अब पहिलेभन्दा चाहिँ द्रुत गतिमा चाहिँ हामी कार्यक्रमहरू लिएर गइरहेका छौँ। त्यसैले पहिले जुन लस हाम्रो भयो त्यो चाहिँ छिटै चाहिँ कम्पन्सेट हुन्छ, त्यसमा ढुक्क बस्नु हुन्छ। ल, स्वास्थ्य सेवा विभागको नेतृत्व गर्दै हुनुहुन्छ र अब विशेषज्ञ सेवामा थप 3 वर्ष सरकारले नै अब अहिले थप गरेको छ यहाँलाई समय अवधि। त्यो सबैको एउटा तपाईँको विशेषज्ञताको सही ढङ्गबाट सही ठाउँमा सही सेवा होस् र त्यसले झन् थप योगदान पुर्याओस् स्वास्थ्य क्षेत्रमा, हाम्रो शुभेच्छा छ। समय दिनुभयो डाक्टर बिच्छा, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा म पुनः चाहिँ हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नेपाली श्रोताहरू, देश विदेश सबैका लागि विजयादशमी, तिहार र छठको मङ्गलमय शुभकामना दिन चाहन्छु। र फेरि पनि आग्रह गर्न चाहन्छु, कृपया भिडभाड नगरिदिनु होला र सक्दो चाहिँ जनस्वास्थ्यका जति मेजर हामी भनिरहेका छौँ त्यसलाई अपनाउनु होला। तपाईँहरूको जीवन सुखमय होस्, तपाईँहरू एकदमै खुसीपूर्वक दसैँ तिहार मनाउनुहोस्, मेरो हार्दिक शुभकामना र मङ्गलमय कामना छ। हुन्छ, यहाँलाई दसैँको, तिहारको, छठको सबै शुभकामना, धन्यवाद। सबैलाई धन्यवाद। हस् दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ स्वास्थ्य सेवा विभागका महानिर्देशक प्राध्यापक डाक्टर आरपी बिच्छासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।